ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको आरोपमा 4 पूर्व मन्त्री र बहालवाला सचिव सहित 311 जना विरुद्ध अभियोग पत्र दर्ता। संगठित अपराध नभई कृत्यको मात्रै मुद्दा। प्रतिनिधि सभा अन्तर्गतका 10 विषयगत समिति सभापतिका लागि उम्मेदवारी दर्ता। उद्योग समितिमा भने रासोपाको पनि उम्मेदवारी। भागबण्डामा छुटेको रापरवालाई पनि सत्तारूढको कोसेली। र 2 वर्षभित्रमा बन्ने भनिएको प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको सम्पर्क कार्यालय तथा निवास करिब 4 वर्षमा तयार। उक्त कार्यालय तथा निवासको प्रधानमन्त्रीद्वारा हस्तान्तरण। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बहुचर्चित बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा 4 जना पूर्व मन्त्री सहित 311 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। आइतबार सरकारी वकिलको कार्यालयले ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार समेत 4 पूर्व मन्त्री बहालवाला सचिव कृष्ण बहादुर राउत, सहसचिव सुशील वैद, 6 पूर्व सचिव सहित 311 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा कृत्य मुद्दा दायर गरेको हो। 11 जनाको भने मृत्यु भइसकेको छ। गत मंगलबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 57 दिन लामो अनुसन्धानपछि 286 जना विरुद्ध कृत्य र संगठित अपराध दुवै मुद्दा चलाउन राय दिएको थियो। तर सरकारी वकिल कार्यालयले संगठित अपराधमा प्रमाण नपुग्ने भन्दै कृत्यमा मात्र मुद्दा दायर गरेको छ। CIB ले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका बहालवाला सचिव रावत र गृह मन्त्रालयका सचिव वैद्यमाथि मुद्दा नचलाउन राय सहितको प्रतिवेदन बुझाए पनि सरकारी वकिलको कार्यालयले भने दुवै जनालाई कृत्य गरिएको अभियोगमा मुद्दा चलाइएको छ। मुद्दा दायर भएका आरोपित मध्ये सरकारी पदमा हाल बहाल रहेका उनीहरू नै सबैभन्दा उपल्लो तहका अधिकारी हुन्। त्यस्तै सरकारी वकिल कार्यालयले 52 जनाबाट जग्गा जफत गर्न माग दावी पनि गरेको छ। उनीहरूमाथि कृत्यको अभियोग भने छैन, तर कृत्य कामबाट जोडिएको जग्गा किनेकाले त्यो जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। CIB ले भने जग्गा फिर्ताको मन्जुरीनामा दिने माथि पनि मुद्दा नचल्ने राय दिएको थियो। तर सरकारी वकिल कार्यालयले उनीहरूलाई जग्गा जफतको प्रयोजनका लागि मात्र प्रतिवादी बनाउने निर्णय गरेको जनाएको छ। यो प्रकरणमा 18 अर्ब बिगो दावी गर्दै मुद्दा दायर गरिएको छ। पुरानो घटना भएकाले यसमा मुलुकी ऐन 2020 अनुसारको बिगो दावी माग गरिएको हो। प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समिति र एउटा संयुक्त समितिको सभापतिमा उम्मेदवारी दर्ता भएको छ। आइतबार 10 वटा एकल र एउटा संयुक्त समितिका लागि उम्मेदवारी दर्ता भएको हो। 11 मध्ये 10 वटा समितिको सभापतिका लागि एकल उम्मेदवारी परेको छ भने एउटा समितिमा भने 2 पार्टीका सांसदले उम्मेदवारी दर्ता गराएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बाहेक सबै विषयगत समितिको सभापतिमा एकल उम्मेदवारी परेको हो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा सत्तारूढको तर्फबाट जनमत पार्टीका अब्दुल खानले उम्मेदवारी दर्ता गराउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले पनि सोही समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। समितिको निकै लामो समयपछि समिति गठन भए, सबैभन्दा पहिला त समिति नै निकै पछि गठन भयो र समिति गठन भइसकेपछि निकै पछि मात्र अहिले यसको सभापतिको लागि उम्मेदवारी प्रक्रिया अगाडि बढेको छ र यो उम्मेदवारी प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि हामीले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतन्त्रको अधिकतम उपयोग गर्दै यसको सुन्दर पक्ष उपयोग गर्दै निर्वाचनमा भाग लिने र हाम्रो उपस्थिति यहाँ देखाउनको लागि हामीले अहिले उम्मेदवारी दिएका छौँ। यो हामीले चयन गरेको भन्दा पनि हामीसँग उपलब्ध भएका सदस्य साथीहरूको प्रस्ताव गर्ने र समर्थन गर्ने मत यसमा पुगेको हुँदाखेरि हामीले यसमा उम्मेदवारी दिएका हौँ। सबैभन्दा महत्त्वपूर्ण मानिने सार्वजनिक लेखा समितिको सभापतिमा मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड, राष्ट्रिय योजना आयोग लगायतको महत्त्वपूर्ण कार्यक्षेत्र रहेको अर्थ समितिको सभापतिमा काठमाडौँ 3 बाट निर्वाचित नेपाली कांग्रेसका सांसद सन्तोष चालिसेले उम्मेदवारी दर्ता गराउनु भएको छ।
कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पत्नी आर्जु राणा देउवाले उम्मेदवारी दिनुभएको छ भने काङ्ग्रेस सांसद रामहरि खतिवडाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा उम्मेदवारी दिनुभएको छ। मोस्टली अब समिति भनेको चाहिँ गभर्मेन्टको विभिन्न मन्त्रालयहरूलाई उनीहरूको रिपोर्ट लिने होइन, अब जुन चाहिँ हामीले कमिट गरेका छौँ संविधान अनुसार त्यसमा हामीले अगाडि मन्त्रालयहरू बढेको छ कि छैन त्यो हेर्ने, प्लस जनताको जल्दो बल्दो इस्युजहरूलाई रिस्पोन्स भएको छ कि छैन त्यो हेर्ने हो। र जुन चाहिँ मन्त्रालयहरू यो समिति अन्तर्गत पर्छन् त्यो चाहिँ प्रत्यक्ष जनताको एभ्रिडे लाइफसँग सम्बन्धित मन्त्रालयहरू हो। अब कृषि, सहकारी अनि यसमा अब फरेस्ट्री र प्रकृति भूमि सुधार सबै आउँछ होइन। सो यसमा चाहिँ अब काम गर्नुपर्ने ठाउँ धेरै छ। अब अहिले क्लाइमेट चेन्जको पनि ठुलो समस्या छ। यसमा पनि अब हामी नेपालले अब यो ग्रिन क्लाइमेट फन्डहरूलाई एक्सेस गर्नलाई अझ पनि धेरै प्रक्रियाहरू पुरा गर्न बाँकी रहेछ र म यो फिल्डमा पहिलादेखि नै काम गरे भएर मलाई यसमा पनि धेरै इन्ट्रेस्ट र सहकारीको पनि अनियमितता धेरै छ र जुन उद्देश्यले खोलिएको थियो कोअपरेटिभ भन्ने त एउटा सानो ठाउँमा सीमित, अब एभ्रिवान इज नोन टु इच अदर भनेर खोल्या हो, नामले नै त्यो भन्छ सहकारी, तर त्यस्तो गतिमा रफ्तारमा हिँडेको अर्कै रफ्तारमा हिँडेको छ र यसलाई पनि व्यवस्थित गर्नुपर्ने ठुलो च्यालेन्ज छ। धेरै रिसर्चहरू भएरै छ तर अहिलेसम्म काम हुन सकेको छैन। सो यो फिल्डमा पनि अब केही गर्न सकिन्छ कि भनेर इन्ट्रेस्ट लागेको हो। यस्तै काङ्ग्रेसकै सांसद जीवन परियारले संयुक्त संसदीय सुनवाई समितिको सभापतिमा उम्मेदवारी दिनुभएको छ। एमालेका सांसद किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिमा उम्मेदवारी दिनुभएको छ। रौतहट 2बाट स्वतन्त्रमा निर्वाचित सांसद शाह पछि एमालेमा प्रवेश गर्नुभएको थियो। एमालेमा प्रवेश गरे बापत उहाँले समिति सभापति पाउनु भएको हो। सत्तारूढ दल माओवादी केन्द्रका सांसद विमला सुवेदीले कानुन, न्याय तथा मानव अधिकार समिति जसपाका सांसद राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति र एकीकृत समाजवादीका भानुभक्त जोशीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा उम्मेदवार दिनुभएको छ। यता सत्ता गठबन्धन र प्रतिपक्षको भागबण्डाबाट छुटेको राष्ट्रिय प्रजातन्त्र पार्टीले माओवादीको भागमा परेको पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवारी दिएको छ। रापरपाको तर्फबाट मकवानपुर क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद दीपक सिंहले उक्त समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको हो। अहिले हाम्रो पार्टीभित्रमा हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र नेङदेल विदेशमा हुनुहुन्छ, सायद भोलिसम्ममा आउनु होला। उहाँ नआइकन यो बारेमा चाहिँ हामीले कुनै पनि पार्टीसँग कम्प्रोमाइज गरेका छैनौँ। त्यसकारण चाहिँ यो जति पनि अहिले मैले पनि यहाँ आएपछि सुने तपाईँले चाहिँ अहिले 1 नम्बर प्रदेशमा चाहिँ समझदारी गर्नुभयो भनिकन भन्दाखेरि अहिले भर्खर हाम्रो पार्टीको मिटिङ यहीँ हुँदाखेरि पनि यो कुरोमा चाहिँ राप्रपाले कसैलाई पनि वचन दिएको छैन आजसम्म, अहिलेसम्म। त्यो कमिटमेन्ट कहीँ पनि भएको छैन। कोशी प्रदेश सरकार गठनमा सघाउने सहमति अनुसार माओवादीले आफ्नो भागमा परेको समिति रापरपालाई छाडेको हो। यसअघि नेपाली काङ्ग्रेसले 4, नेकपा एमाले 3, नेकपा माओवादी केन्द्रले 2, नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र जनमत पार्टीले 1-1वटा समितिको सभापतिमा उम्मेदवारी दिने गरी सत्ता गठबन्धन र प्रतिपक्षबीच सहमति भएको थियो। प्रतिनिधि सभा सुरु भएको करिब 9 महिना र संसदीय समिति गठन भएको करिब 4 महिनापछि समितिले नेतृत्व पाउन लागेको हो। सभामुखले सभापति चयनका लागि मिति नतोक्दा र राजनीतिक दलहरूले चासो नराख्दा संसदीय समितिहरू प्रभावविहीन हुँदै आएको छ। हाल ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सञ्चालन हुँदै आएका छन्। समितिको सभापतिको लागि निर्वाचन भने भोलि सोमबार 3 बजेका लागि तोकिएको छ। एकल उम्मेदवारी परेको समितिका सभापतिहरू निर्विरोध निर्वाचित हुनेछन् भने 2 पार्टीका सांसदले उम्मेदवारी दर्ता गराएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा मात्रै निर्वाचित हुनेछ। समिति सभापतिका लागि सत्तारूढ र प्रमुख प्रतिपक्षी बीच भागबण्डा भइसकेको कारण उद्योग तथा वाणिज्य र
श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका खान निर्वाचित हुने पक्का छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयक 2080 प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति कार्यालयमा पेश भएको सो विधेयक साउन 12 गते प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रिय सभालाई प्राप्त भएको हो। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले सो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त भएको जानकारी दिनुभएको हो। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 यसै साल सम्मान गरी पठाएको बेहोरा अनुरोध गर्दछु। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रमाणीकरण मिति 2080-4-12 डिल्लीराम शर्मा सचिव 2080-4-12। अध्यक्ष तिमिल सेनाका अनुसार सो विधेयक राष्ट्रपतिले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रिय सभाको आजको बैठकमा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 पनि पेश भएको छ। विधायक व्यवस्थापन समितिकी सभापति जयन्ती देवी राईले सो विधेयक पेश गर्नुभएको हो। त्यसै गरी उहाँले विधेयक व्यवस्थापन समितिको निर्देशन सुझाव कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन अध्ययन प्रतिवेदन 2080 पनि सभामा पेश गर्नुभयो। त्यस अवसरमा सभापति राईले सभाले सो विधेयकमाथि गम्भीर छलफल गरी आवश्यक परिमार्जन गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 18 गते सोमबार अपराह्न 1:01 बस्ने गरी स्थगित भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारण सहित बैंकरहरूलाई पनि आवश्यक रहेको औलाउनु भएको छ। आइतबार काठमाडौँमा वित्तीय साक्षरता सम्बन्धी एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले बैंकका धेरै सेवा र उपकरणबारे बैंकर स्वयंलाई जानकारी नभएको बताउनु भएको हो। उहाँले वित्तीय साक्षरताले सर्वसाधारणलाई बैंकको सेवा छनौट गर्न र सही निर्णय लिन सघाउने भन्दै राष्ट्र बैंकले उपलब्ध गराएका सुविधा र बैंकभित्र रहेका धेरै सेवाबारे बैंकर स्वयंलाई पनि आवश्यक जानकारी नभएको बताउनुभयो। गभर्नर अधिकारीले वित्तीय साक्षरतासँगै डिजिटल कारोबारलाई बढाउन आवश्यक रहेको पनि बताउनुभयो। पछिल्लो दिनमा जुन डिजिटल फाइनेन्सियल सर्भिसेसहरू बढ्दै गएको छ, गत साललाई हामीले डिजिटल प्रमोसन इयरको रूपमा पनि मनायौँ र विगत केही वर्षहरूमा नेपालमा डिजिटल ट्रान्सफर्मेसन अत्यन्तै राम्रो गरी भइरहेको छ, जसको फलस्वरूप हामीले चाहिँ यो फाइनेन्सियल इन्क्लुजनमा पनि धेरै सर्वसाधारणलाई चाहिँ समावेश गर्न सकेको हामी पाउँछौँ। यही सिलसिलामा हामीले गत सालबाट डिजिटल फाइनेन्सियल लिट्रेसीको अभियान पनि सुरु गरेका छौँ। मलाई लाग्छ यो वित्तीय साक्षरताको पार्टमा डिजिटल फाइनेन्सियल लिट्रेसी पनि सँगसँगै आउनेछ। गत साल पुसमा दार्चुलाबाट सुरु गरिएको कार्यक्रम हो त्यो डिजिटल फाइनेन्सियल लिट्रेसी। डिजिटल फाइनेन्सियल लिट्रेसी चाहिँ खास गरी टेक्नोलोजीको एडप्सन हैन, त्योसँग गाँसिएका साइबर रिस्क हैन, डिजिटलको प्रयोगमा हुन सक्ने थप जोखिम फ्रडहरूको बारेमा पनि थप जानकारी त्यो एरियामा आवश्यक हुन्छ र त्यसका बेनिफिटहरू पनि हामीले सँगसँगै कस्टमरहरूलाई सबै सर्वसाधारणलाई पुर्याउनु पर्ने हुन्छ। यसले चाहिँ यो डिजिटल फाइनेन्सियल सर्भिसको बढावाले गर्दा अहिले हामी लगभग 2/3 नेपालीहरू चाहिँ अलमोस्ट मोबाइल ब्याङ्किङ चलाउने भएको छौँ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ढकालले आर्थिक क्रियाकलाप चलायमान बनाउन सबैले मिलेर काम गर्न आवश्यक रहेको बताउनुभयो। उद्योगी व्यवसायी, बैंक, व्यवसाय तथा सर्वसाधारण सबैको मनोबल कमजोर भएकाले सरकार र राष्ट्र बैंकले ठोस कार्यक्रम ल्याएर वातावरण बनाउनु पर्ने बताउनुभयो। अहिले नै पहल कदमी लिएर काम अगाडि बढाउन नसके पछुताउनु पर्ने दिन आउने भन्दै आर्थिक गतिविधि चलायमान बनाउन ढिलो गर्न नहुने बताउनुभयो। वास्तवमा अहिले आम पब्लिकमा वास्तवमा यो डिमान्ड सप्लाईको चाहिँ धेरै नै कमी भएको चाहिँ हिसाबमा र चाहिँ व्यावसायिक चाहिँ उसमा एकदमै कन्फिडेन्स चाहिँ लुज भएको चाहिँ अवस्था चाहिँ छ र यो अहिलेको कन्फिडेन्स भएको चाहिँ जुन एउटा चाहिँ जुन लुज भएको छ यसलाई चाहिँ वास्तवमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट र सरकारको तर्फबाट यदि हामीले टाइमली भन्नाले यो कन्फिडेन्स बिल्डअप गर्ने
डिमान्ड सप्लाईको कुराहरू चाहिँ अलिकति चाहिँ जुन एउटा बढाउने हिसाबले यदि हामीहरू चाहिँ टाइमली यो कलेक्टिभ हिसाबमा यदि हामी चाहिँ अगाडि नजाने हो भने मलाई लाग्छ यो हामीहरूले पछाडि चाहिँ पछुतो मात्र मान्ने बाहेक चाहिँ अरू चाहिँ केही हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि म श्रीमान गवर्नर साहब र नेपाल सरकारको सायद यहाँ एकजना प्रतिनिधि पनि राख्नुभएको भए अर्थ मन्त्रालयको र नेपाल सरकारको प्रतिनिधि पनि राख्नुभएको भए सायद यो कुराहरू चाहिँ अझ भन्नाले यो कलेक्टिभली चाहिँ जानलाई चाहिँ भन्नाले चाहिँ सपोर्ट पनि हुन्थ्यो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यसले गर्दाखेरि यो हामी अब धेरै नै भन्नाले यो ढिलो गर्न हुने अवस्थामा चाहिँ हामी चाहिँ छैनौँ। अध्यक्ष ढकालले पछिल्लो समय ब्याङ्कबाट लिएको ऋण तिर्दिन भन्ने समूहले फैलाएको नकारात्मक सन्देशले ब्याङ्कप्रति नकारात्मक धारणा र अराजकता बढेकाले सबैले सामूहिक रूपमा यस्ता क्रियाकलापलाई निस्तेज पार्नुपर्नेमा पनि जोड दिनुभयो। साताको पहिलो दिन आइतबार शेयर बजारमा 20.54 अङ्कको गिरावट आएको छ। साताको अन्तिम कारोबार दिन पनि घटेर बन्द भएको शेयर बजार मापन गर्ने नेप्सी परिसूचक आइतबार पनि घट्ने क्रमलाई निरन्तरता पाएको हो। आइतबारको कारोबारपछि नेप्सी पुनः 2000 अङ्कबाट पनि तल अर्थात् 1993.38 अङ्कमा झरेको छ। आइतबारको शेयर बजारमा 280 कम्पनीको 38,95,000 किता शेयर 1,26,27,00,000 रुपैयाँ बराबरको किनबेच भएको छ। नेप्सी उच्च अङ्कले घट्दा पनि कुथेली बुखरी स्मल हाइड्रो पावरको शेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बिहिबार पनि उक्त हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। आज स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य 6% बढेको छ भने कारोबारमा आएको मकर जितुमाया सूर्य हाइड्रो पावरको शेयर मूल्य यस दिन सर्वाधिक 9.63% घटेको छ। कारोबार रकमका आधारमा आइतबार एसियन लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। एसियन लाइफ इन्सुरेन्सको 7,46,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। त्यस्तै यस दिन आइएमई लाइफ इन्सुरेन्सको करिब 5.5 करोडको शेयर खरिद बिक्री भएको छ भने सोल्टी होटेलको करिब 5 करोडको शेयर किनबेच भएको छ। ललितपुरको सैबु भैसेपाटी स्थित प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको सम्पर्क कार्यालय तथा निवास तयार भएको छ। ठेक्का सम्झौता भएको करिब 4 वर्षमा प्रदेश प्रमुख तथा मुख्यमन्त्री सम्पर्क कार्यालय तथा निवासको निर्माण सम्पन्न भएको हो। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त कार्यालय तथा निवासको हस्तान्तरण गर्नुभएको छ। 2 वर्षभित्र अर्थात् 2078 कार्तिक 26 गते सम्पन्न गर्ने लक्ष्यका साथ 2076 कार्तिक 27 गते ठेक्का सम्झौता भएको थियो। तर ठेक्का सम्झौता भएको करिब 4 वर्षमा मात्रै निर्माणको काम सम्पन्न भई हस्तान्तरण भएको छ। भवन करिब 85 करोड रुपैयाँ लागतमा तयार भएको हो। भवन हस्तान्तरण गर्दै प्रधानमन्त्री दाहालले प्रदेश र संघीय सरकारको सम्बन्ध अब थप मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। यो हाम्रा प्रदेशहरूलाई प्रभावकारी बनाउने कुरासँग सम्बन्धित छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा बेला मौकामा केही मानिसहरूले प्रश्न उठाउने गर्छन्। त्यसको एउटा जवाफ जस्तो पनि लागेको छ मलाई आज यो भवनहरूको उद्घाटन गर्दै गर्दा, साँचो हस्तान्तरण गर्दै गर्दा प्रदेश प्रमुखजी र मुख्यमन्त्रीजीहरूलाई मैले एक कदम भए पनि सङ्घीयता संस्थागत गर्ने क्रममा चाहिँ यो हामी अगाडि बढेका छौँ भन्ने मैले महसुस गरेको छु। यहाँ रहेर अब प्रदेश प्रमुखजीहरूले पनि र मुख्यमन्त्रीजीहरूले पनि आफ्नो जिम्मेवारी र कार्यभारलाई अझ प्रभावकारी ढङ्गले अझ सफलताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। उक्त भवनमा प्रत्येक प्रदेशका लागि एउटा भवन रहेको छ र त्यसमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि छुट्टा छुट्टै ब्लक रहेको छ। सरकारी आवास तयार भएपछि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आउँदा यिनै भवनमा बस्न पाउनेछन्। यी भवनमा मुख्यमन्त्री र प्रदेश प्रमुखले आफ्नो सम्पर्क कार्यालय समेत राख्न सक्नेछन्। हाल प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आउँदा बस्ने गरी सरकारले अपार्टमेन्ट भाडामा लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आइटी क्षेत्रमा उल्लेख्य सुधार नगरिकन देशको विकास निर्माण र उन्नति हुन नसक्ने विश्वास व्यक्त गर्नुभएको छ।
आइतबार मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले संसारभर आइटी क्षेत्रमा विकास गरेका देशहरू धेरै अघि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले दुर्गममा रहेका स्वास्थ्य कर्मीहरूले पनि आइटीको माध्यमबाट धेरै कुरा सिक्न र सल्लाह लिन सक्ने बताउनुभयो। मन्त्री बस्नेतले आधारभूत स्वास्थ्य, निशुल्क उपचार र दुर्गम बस्तीमा स्वास्थ्यको पहुँच पुर्याउने कुरालाई सरकारले विशेष प्राथमिकतामा राखेर अघि बढिरहेको बताउँदै आफू मन्त्री बनेको 3 महिनामा स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको दावी समेत गर्नुभयो। अहिले हामीले हायरमा अन्तबाट मान्छेलाई लिएर आएर भए पनि यो डिजिटल हेल्थ भन्नुहोस्, ई हेल्थ भन्नुहोस्, यसलाई सुधारका प्रक्रियाहरू अगाडि बढाउनलाई हामी कोसिस गरिरहेछौँ र यो कोसिसभित्र यो पनि पर्दछ र यसलाई पनि त्यसैले पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हामीले आइटीको सेक्टरमा सुधार नगरिकन हाम्रो विकास, हाम्रो निर्माण, हाम्रो प्रगति उन्नति सम्भव छैन। आइटीको हाम्रो सुधार भइरहेको छ भने सिनियर डाक्टरहरूलाई उहाँले चाहिँ सम्पर्क गरेर आइटीको माध्यमबाट वा सञ्चारको माध्यमबाट उहाँले सम्पर्क गरेर यस्तो स्थिति आयो, यसलाई कसरी यो निराकरण गर्ने भन्ने कुरा उहाँले तत्काल सुरु गरेर त्यहाँ सल्लाह लिन सक्नुहुन्छ। एउटा बिरामीले म के गरौँ भनेर तुरुन्तै सल्लाह लिन सकिन्छ। मोबाइलमा एप हेरेको भरमा चाहिँ यसका प्रक्रियाहरू, सुधारका प्रक्रिया थाहा पाउन सक्ने भयो। पहिला पहिला त चिठी बोकेर हुलाकमा चाहिँ अब कर्णाली र सुदूरपश्चिम कहिले पुग्ने हो, महिनामा लाग्ने प्रथम पनि जमाना होइन नि हो। छिनछिनमा सूचना लिने, सूचना दिने बेला हो त्यो सूचना लिने र दिने कुरा चाहिँ यही सिस्टमबाट सम्भव छ। मन्त्री बस्नेतले सबै मिलेर स्वास्थ्य क्षेत्रमा काम गर्ने हो भने 5 वर्षभित्रमा देशमा स्वास्थ्य क्षेत्रमा काया पलट गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभएको छ। सरकारले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने भएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बसेको राष्ट्रिय शिक्षा दिवस आयोजक समारोह समितिको बैठकले असोज 2 गतेलाई सरकारले उपलब्धिमूलक र उत्साहजनक रूपमा शिक्षा दिवस मनाउने निर्णय गरेको हो। बैठकपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले असोज 2 लाई विशेष उत्साहका साथ मनाउने अठोट गर्दै आफ्नो आफ्नो ठाउँबाट कार्यक्रमलाई भव्यताका साथ उपलब्धिमूलक रूपमा बनाउन आह्वान गर्नुभयो। अब यो राष्ट्रिय शिक्षा दिवस चाहिँ नै 3-4 वर्षदेखि अलिकति अवरुद्ध भएको अवस्था रहेछ। यसको चाहिँ बाटो चाहिँ खुलेको छ र हामी यो आउने असोज 2 लाई विशेष उत्साहका साथमा चाहिँ मनाउनका निम्ति प्रयत्न गर्नेछौँ भन्ने अठोट पनि यो आयोजक समितिले चाहिँ समारोह समितिले चाहिँ गर्नु परेको छ। यहाँहरू सबैले आफ्नो ठाउँबाट असोज 2 को कार्यक्रमलाई चाहिँ भव्यतापूर्वक उपलब्धिमूलक, यसको भव्यताको पाटो मात्रै होइन कि यसलाई चाहिँ उपलब्धिमूलक परिणाममुखी यसले चाहिँ केही न केही सन्देश चाहिँ नेपाली जनतालाई दियोस् र केही उपलब्धि चाहिँ प्राप्त होस् शिक्षालाई चाहिँ गहिर्याउने सन्दर्भमा, यसलाई विस्तारित गर्ने सन्दर्भमा भन्ने हिसाबबाट चाहिँ आफ्नो ठाउँमा यहाँहरू सबैको चाहिँ सहयोग हुने नै छ, यहाँहरूको सबैको चाहिँ दृष्टि पुग्ने नै छ। मन्त्री राईले नेपाली शिक्षालाई विस्तारित बनाउन राष्ट्रिय शिक्षा दिवसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। सर्वोच्च अदालतले भाद्र 11 गते अर्थात् भोलि सोमबारदेखि पेशी तारेख अटोमेसन स्किम सुरु गर्ने भएको छ। नवनियुक्त प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले न्यायालयभित्र हुने अनियमिततालाई कम गर्न पनि आफूले भोलिदेखि सो सिस्टम सुरु गर्न लागेको जानकारी दिनुभएको हो। आइतबार आफूलाई बधाई दिन कार्यकक्षमा पुगेका संवैधानिक तथा न्यायिक पत्रकार मञ्चमा आबद्ध पत्रकारहरूसँगको सामूहिक भेटमा उहाँले अदालतभित्र हुने अनियमितता हुनै नदिन पनि आफूले प्रविधिको प्रयोगमा जोड दिएको स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले तारेख तोक्ने काममा कर्मचारीहरूको हस्तक्षेप हुन नदिन पनि आफूले सो अटोमेसन सिस्टमको सुरुवात गर्नु परेको बताउनुभयो। उहाँले प्रविधिकै माध्यमबाट न्यायालयमाथि हुने जनगुनासो सम्बोधन गर्न आफूले चाहेको बताउनुभयो। सर्वोच्च अदालतपछि काठमाडौँ जिल्ला अदालतमा तत्काल सो सिस्टम लागू गर्ने प्रधान न्यायाधीश श्रेष्ठको योजना छ।
उहाँले न्याय सेवामा हुने अनियमितताको भने न्याय परिषदबाट छानबिन हुने भएकाले त्यसमा चिन्ता गरिरहनु नपर्ने बताउनुभयो। हामीहरू चाहिँ नि एउटा प्रविधिबाटै जाऊँ, प्रविधिबाट मात्रै भयो भने त्यस्ता भनाइहरू त्यस्ता काम कारबाहीहरूमा अलि गुनासा कमाउँछौ कि भन्ने कुरा भएको हुनाले भोलि मात्रै मैले चाहिँ जुन तपाईँहरूको सामुन्नेमा अस्ति भनेको थिएँ पेशी तारिक अटोमेसनको शुभारम्भ सर्वोच्च अदालतबाट कि अब पेशी तारिक तोक्दाखेरि कर्मचारीहरूले एउटा प्रविधिबाट मात्रै तोकिने मानव हस्तक्षेप नहुने प्रविधि भोलिदेखि यहाँ शुभारम्भ म गर्दैछु। यस्तै यस्तै हामी माध्यमबाट अनियमिततालाई छेक्ने, अनियमितता हुन नदिने आदि कुराहरू सानातिना व्यवस्थापकीय कार्यहरूबाट पनि गर्न सकिन्छ होला। यदि प्रविधिमा हामी म त धेरै भरोसा गर्दछु। यदि मैले त्यो जुन तपाईँलाई भने डिसिएम छ नि त्यसले यति राम्रो जाने त्यो पुरा प्रविधि मैत्री छ, हरेक कुराहरू प्रविधिमासँग आबद्ध हुनुपर्ने, त्यो नभइकन हुँदै नहुने, त्यसमा कर्मचारीहरूले त्यो प्रविधिसँग आबद्धता नभए भने कामै अगाडि नबढ्ने, जान्नै पर्ने बाध्यता छ, त्यहाँ गर्नै पर्ने बाध्यता छ। त्यसलाई सफल पार्नु पाएदेखि सानातिना जुन हाम्रो उप लागेका जुन अनावश्यक अथवा होलान् पनि कतिपय कुराहरू हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्न सक्छौँ कि भन्ने मलाई लागेको छ। त्यसैले अनियमितता हुने कुराहरूमा न्याय सेवाबाट गर्ने अनियमितता त फेरि छुट्टै ढङ्गले त्यो छानबिन जाँचबुझ हुन्छ होइन, त्यो त अध्ययन गरि नै रहन्छ। न्याय परिषद छ, न्याय परिषदले हेर्छ, बुझिरहेको छ। तपाईँहरूको चाहिँ अस्ति सोध्नुभएको प्रश्नमा पनि म चाहिँ संवेदनशील छु, यति कुरा यहाँलाई निवेदन गर्छु म है। प्रधान न्यायाधीश श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया आफूले सुरु गरिसकेको उल्लेख गर्दै त्यसको नतिजा छिट्टै आउने विश्वास समेत व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको आरोपमा 4 पूर्व मन्त्री र बहालवाला सचिव सहित 311 जना विरुद्ध अभियोग पत्र दर्ता। संगठित अपराध नभई कृत्यको मात्रै मुद्दा। प्रतिनिधि सभा अन्तर्गतका 10 विषयगत समिति सभापतिका लागि उम्मेदवारी दर्ता। उद्योग समितिमा भने रासोपाको पनि उम्मेदवारी। भागबण्डामा छुटेको रापरवालाई पनि सत्तारूढको कोसेली। र 2 वर्षभित्रमा बन्ने भनिएको प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको सम्पर्क कार्यालय तथा निवास करिब 4 वर्षमा तयार। उक्त कार्यालय तथा निवासको प्रधानमन्त्रीद्वारा हस्तान्तरण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।